Hello everyone, my name is Sagar Bhandari. Today I am going to teach you economics of class 12 and I am a CA student. हामी पहिला क्लास 12 को इकोनोमिक्स को कोर्स प्याटर्न कस्तो रहेको छ भन्ने कुरा बुझ्छौं। क्लास 12 को इकोनोमिक्स लाई चाहिँ माइक्रो र म्याक्रो गरेर दुई पार्टमा डिभाइड गरिएको छ। माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स। माइक्रो इकोनोमिक्स में चाहिँ हामीले इकोनोमिक्सले इन्डिभिजुअलको लाइफमा कसरी इफेक्ट पर्छ त भन्ने कुरा बुझ्छौं। इन्डिभिजुअलको लागि इकोनोमिक्सको इम्पोर्टेन्स के हो र इन्डिभिजुअलसँग कन्सर्न रहेको हुन्छ यो भने इन्डिभिजुअलसँग कन्सर्न रहेको हुन्छ माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स भने सोसाइटीसँग कन्सर्न रहेर यसले अपरेट गर्ने गर्छ। यसमा हामीले अघि भने जस्तै इन्डिभिजुअल सम्बन्धी कुराहरु बुझ्छौं भने यसमा हामीले सोसाइटी सम्बन्धी कुराहरु बुझ्छौं र यो दुईटैको मार्क्स वेटेज भनेको 50 मार्क्स रहेको छ। 50 मार्क्स रहेको छ र अब हामी यसको क्वेशन प्याटर्नहरु कस्तो खालको क्वेशन आउँछ भनेर पनि बुझ्न गइरहेका छौं र यसलाई दुई भागमा डिभाइड गरेर क्वेशन पेपर सेट गरिन्छ। ग्रुप 1 र ग्रुप ए र ग्रुप बी। ग्रुप ए मा हामीलाई माइक्रो इकोनोमिक्सबाट क्वेशन सोध्ने गरेको पाइन्छ। माइक्रो इकोनोमिक्स को क्वेशन सोध्दाखेरि फर्स्टमा हामीलाई लङ क्वेशन आन्सर लङ क्वेशन हामीलाई तीनटा सोधिन्छ तर यसमा हामीले दुईटा मात्रै गर्नुपर्छ। एउटा भने हामीले छोड्न पाउँछौं। यसैगरी यसले 2 * 10 गरेर 20 मार्क्स कभर गर्छ। त्यसैगरी अर्को छ सर्ट क्वेशन को वेटेज भनेको प्रत्येक क्वेशन को 5 मार्क्स रहेको हुन्छ र हामीलाई यहाँनेरि 5 वटा क्वेशन सोधिन्छ। 5 वटा क्वेशनमा हामीले 4 वटा मात्रै क्वेशन गर्छौं र एउटा क्वेशन यहाँ पनि सोध्न पाउँछ। त्यही भएर 4 क्वेशन्स इन्टु 5 मार्क्स इच 20। र अब थर्डमा हामीलाई सोधिन्छ भेरी सर्ट क्वेशन। भेरी सर्ट क्वेशनमा हामीलाई 2 मार्क्स को 5 वटा क्वेशन सोधिन्छ। 2 मार्क्स को 5 वटा सोधेर योबाट 10 मार्क्स को सोधिन्छ र यसमा भने कुनै पनि क्वेशन अप्सनल हुँदैन। यसमा 5 वटै अटेम्प्ट गर्नुपर्छ र यही प्याटर्न फलो गर्दै म्याक्रो इकोनोमिक्समा पनि हामीलाई यही प्याटर्न फलो गरेर क्वेशन सोधिन्छ। त्यसैगरी अब फेरि एकचोटि रिपिट गरौँ। लङ क्वेशन 2टा, सर्ट क्वेशन 4टा र भेरी सर्ट क्वेशन 5 वटा सोधेर हामीलाई 50 मार्क्स गरेर दुई प्याटर्नबाट क्वेशन सोध्ने गरिन्छ। अब सुरु गरौँ कोर्स। हामी आज चाहिँ माइक्रो इकोनोमिक्स को फर्स्ट च्याप्टर इलास्टिसिटी अफ डिमान्ड एन्ड इट्स मेजरमेन्ट भन्ने च्याप्टर सुरु गर्न गइरहेको छौं। यो च्याप्टर चाहिँ हामीलाई 10 मार्क्स को क्वेशन को लागि एकदमै इम्पोर्टेन्ट रहेको हुन्छ। यो च्याप्टर त्यति लेन्दी पनि छैन, त्यति भेग पनि छैन र हार्ड पनि छैन। यो च्याप्टरबाट 10 नर्मली 10 मार्क्स, म्याक्सिमम 15 मार्क्स र मिनिमम पनि 5 मार्क्स क्वेशन सोध्ने गरेको हुन्छ। त्यही भएर यो च्याप्टर माइक्रो इकोनोमिक्स को इम्पोर्टेन्ट च्याप्टरहरु मध्ये पर्छ र यो च्याप्टरले गर्दाखेरि नै बेस बन्दै अरु च्याप्टरलाई पनि मद्दत हुने गर्छ। र यदि यो च्याप्टर बुझ्न सकियो भने पछाडीका च्याप्टर र कन्सेप्टहरु पनि हामीले मजाले बुझ्न सक्छौं। ल सुरु गरौँ अब फर्स्ट च्याप्टर। इलास्टिसिटी अफ डिमान्ड and its measurement। अब इलास्टिसिटी अफ डिमान्ड एन्ड इट्स मेजरमेन्ट भन्ने च्याप्टरमा हामीले के कभर गरेर पढ्छौं त। इलास्टिसिटी अफ डिमान्ड एन्ड इट्स मेजरमेन्ट च्याप्टरमा हामीले फर्स्टमा रिभ्यू अफ डिमान्ड एन्ड सप्लाई। रिभ्यू अफ डिमान्ड एन्ड सप्लाई मा हामीले नर्मली डिमान्ड भनेको के हो, सप्लाई भनेको के हो र ल अफ डिमान्ड र ल अफ सप्लाई पढ्छौं, जुन हामीले क्लास 11 मा पनि पढिसकेको हो। यो यहाँ राख्नुको मेन मोटिभ भनेको पछाडी आउने टपिकहरुलाई बेस बनाउन र 11 मा बिर्सिसकेको भए पनि
मेमोराइज गराउन राखिएको हो। तर पनि यहाँबाट ल अफ डिमान्ड डिटर्मिनेन्ट्स अफ डिमान्ड र एक्सेप्सन अफ ल अफ डिमान्ड चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यो मात्रै सोध्यो भने 5 मार्क्समा र योसँग यो दुईटा क्वेसन एउटा जोडेर हामीलाई 10 मार्क्समा लगातार सोधिरहेको पाइएको छ। त्यही भएर यो टपिक 11 मा पढिसकेको भनेर छोड्नु भनेको ठुलो गल्ती हुनेछ, किनभने यहाँबाट हामीलाई कम्तीमा पनि 5 मार्क्स नभए पनि 10 मार्क्सको प्रोबेबिलिटी बोकेको छ। सजिलो पनि छ र क्वेसन आउने प्रोबेबिलिटी पनि बोकेको छ। र हामीले अब डिमान्ड एन्ड सप्लाई सकिसकेपछि मेन टपिकै पढ्न जान्छौँ, इलास्टिसिटी अफ डिमान्ड। इलास्टिसिटी अफ डिमान्डमा हामीले इलास्टिसिटी अफ डिमान्ड भनेको के हो, यसले कसरी फङ्सन गर्छ भन्ने कुराहरू बुझ्छौँ। र यसपछि हामीले इलास्टिसिटी अफ डिमान्ड बुझिसकेपछि इलास्टिसिटी अफ डिमान्डका टाइप्सहरू के हुन् त भन्ने कुरा पनि बुझ्छौँ। र यो च्याप्टरको सबैभन्दा मेन र इम्पोर्टेन्ट क्वेसन सोध्न सक्ने 10 मार्क्सको लागि भनेको यहाँबाट सोध्न सक्छ। इलास्टिसिटी अफ डिमान्ड्सको टाइपबाट स्पेसिफिक क्वेसन 10 मार्क्सको लागि सोध्न सक्छ र यो पोइन्ट भेरी इम्पोर्टेन्ट रहेको छ। त्यसपछि अब हामीले इलास्टिसिटी अफ डिमान्ड भने के हो थाहा पायो, त्यसको टाइप्स पनि थाहा पायो। अब त्यसपछि इलास्टिसिटी अफ डिमान्ड कसरी मेजर गर्ने त, हामी मेजरमेन्ट टेक्निक्स, इलास्टिसिटी अफ डिमान्डको मेजरमेन्ट टेक्निक्सहरू पनि पढ्छौँ। मेजरमेन्ट अफ इलास्टिसिटी अफ डिमान्ड। इलास्टिसिटी अफ डिमान्डको मेजरमेन्टको दुईटा अप्रोच मात्रै हामी यहाँ पढ्छौँ, अरू अप्रोच पनि छन्, तर यहाँ चाहिँ हामीले क्लास 12 को कोर्स अनुसार दुईटा अप्रोच मात्रै पढ्छौँ। एउटा टोटल आउटले मेथड विच इज भेरी इम्पोर्टेन्ट फर 5 मार्क्स एन्ड 10 मार्क्स टू। कहिले 10 मार्क्समा पनि सोध्छ, कहिले 5 मार्क्समा पनि सोध्छ। दिस इज इम्पोर्टेन्ट। र अर्को छ पोइन्ट मेथड खासै सोधेको पाइएको छैन। यो दुईटा कम्पेरिजन गर्ने हो भने टोटल आउटले मेथड पोइन्ट मेथड भन्दा धेरै इम्पोर्टेन्ट रहेको छ। त्यसपछि हामी च्याप्टरको करिब इन्डिङतिर आउँछौँ। लास्टमा हामीले इलास्टिसिटी अफ सप्लाई पढ्छौँ र यो च्याप्टर हामीले ऱ्याप अप गर्छौँ। र फेरि एकचोटि रिभ्यू गरौँ। फर्स्टमा हामीले डिमान्ड एन्ड सप्लाई भनेको के हो, त्यसको ल के हुन् भन्ने कुरा पढ्छौँ। त्यसपछि इलास्टिसिटी अफ डिमान्ड भनेको के हो त भन्ने कुरा पढ्छौँ। त्यसपछि यसका टाइप्सहरू के छन् त भन्ने कुरा पढ्छौँ। त्यसपछि त्यसलाई कसरी मेजर गर्ने भन्ने मेथडहरू पढ्छौँ र लास्टमा गएर इलास्टिसिटी अफ सप्लाई पढ्छौँ। र समरीमा हेर्ने हो भने इम्पोर्टेन्ट टपिकहरू भनेको यो टाइप्स र यहाँबाट लगातार 5 र 10 मार्क्सको क्वेसन सोधिराखेको छ। यो च्याप्टर 2 मार्क्सको लागि भने त्यति इम्पोर्टेन्ट छैन, त्यही पनि फाटाफुट्टा 2 मार्क्समा पनि क्वेसन आइरहेका छन्, तर क्वेसन पनि यही भित्रबाट सर्ट बनाएर सोधिरहेको पाइएको छ। र अब हामी कन्टेन्ट बुझिहाल्यौँ। अब कन्टेन्ट बुझिसकेपछि हामी च्याप्टरभित्र प्रवेश गर्छौँ। अब हामी सुरु गरौँ फर्स्टमा डिमान्ड भनेको के हो त हामीले क्लास 11 मा पनि पढिसक्यौँ हो। डिमान्ड भनेको सिम्पली नर्मल हिसाबले भन्नु पर्दाखेरि डिजायर हो। यदि केही कुरा हामीलाई चाहिन्छ भने त्यो नै डिमान्ड हो। तर इकोनोमिक्सको हिसाबले भन्नु पर्दाखेरि डिमान्ड इज नट इक्वल्स टु डिजायर। इकोनोमिक्सले के भन्छ, डिमान्ड भनेको चाहिँ डिजायर होइन है भन्छ। ल अब इकोनोमिक्सले के भन्छ त, डिमान्ड त्यतिखेर मात्रै फुलफिल हुन्छ जब डिजायर चाहिँ विलिङनेस टु पे एबिलिटी टु पे
टाइम र प्राइससँग एकम्प्लिस हुन्छ। यदि हाम्रो मनमा जाएको डिजायर चाहिँ विलिङनेस टु पे भनेको हाम्रो तिर्न हामीलाई इच्छा छ कि छैन, त्यसको प्राइस कति हो त्यो तिर्ने इच्छा छ कि छैन। एबिलिटी टु पे तिर्ने इच्छा त भयो तर तिर्न सक्ने आफ्नो क्यापेबिलिटी छ कि छैन। र टाइम हामीले त्यसलाई दिन सक्ने टाइम छ कि छैन, किन्न जान सक्ने। र प्राइस त्यो प्राइस हामीलाई अफोर्डेबल अथवा कम्फोर्टेबल छ कि छैन। यदि 5-4 कुरा मिले भने मात्रै हाम्रो डिमान्ड बन्छ। इकोनोमिक्सको पोइन्ट अफ भ्यूले हेर्नु पर्दाखेरि के भन्ने बुझ्यो हामीले, डिमान्ड त्यतिखेर मात्रै फुलफिल हुन्छ जब हामीले डिजायर, विलिङनेस टु पे, एबिलिटी टु पे, टाइम र प्राइसलाई एकै ठाउँमा जम्मा गर्छौँ र त्यो प्रोसेस अगाडि बढाउँछौँ। र अब डिमान्ड बुझिसकेपछि हामी ल अफ डिमान्ड सुरु गरौँ। ल अफ डिमान्डमा त्यस्तो लेन्दी कुरा केही छैन। ल अफ डिमान्डले के भन्छ भन्दा यदि प्राइस घट्छ भने कुनै पनि वस्तुको डिमान्ड बढ्छ र प्राइस बढ्यो भने त्यसको डिमान्ड घट्छ। यसले मेन भन्न खोजेको के हो भन्दाखेरि देयर आर इन्भर्स रिलेसनसिप बिट्विन प्राइस एन्ड क्वान्टिटी डिमान्डेड। यसले के भन्यो त, प्राइस बढ्यो भने क्वान्टिटी डिमान्डेड घट्छ र प्राइस घट्यो भने क्वान्टिटी डिमान्डेड बढ्छ। यसले भन्न खोजेको जिस्ट कुरा यति नै हो। यो हामीले क्लास 11 मा पनि पढिसकेको, 12 मा रिभ्यू नगर्दा पनि हुन्थ्यो। तर इकोनोमिक्समा सिरियली बुझ्दै गयो भने मस्ती हुन्छ, नभए भोग्न थाल्यो भने शास्ति हुन्छ। त्यही भएर तलैबाट बेस बनाएर बुझ्दै गयो भने पछाडि धेरै मेहनत गर्नु पर्दैन, आफै आउँदै जान्छ। त्यही भएर हामी ल अफ डिमान्डलाई पनि रिभ्यू गराउँदैछौँ यो च्याप्टरमा। ल अफ डिमान्ड भनेको के रहेछ त, प्राइस बढ्यो भने क्वान्टिटी डिमान्डेड गर्छ, प्राइस घट्यो भने क्वान्टिटी डिमान्ड बढ्छ। यति। अब ल अफ डिमान्ड हामीले क्लास 11 मा पनि गरिसकेको कुरा हो। फर्स्टमा डेफिनेसन लेख्नु पर्यो। डेफिनेसनमा हामीले एक कुरा लेख्छौँ, त्यसपछि हामीले लेख्नु पर्यो एजम्पसन सम्झिरहनै पर्दैन। यसको एजम्पसन सम्झिनका लागि यदि हामीले डिटर्मिनेन्ट्स अफ डिमान्ड सम्झ्यौँ भने एजम्पसन हामीलाई त्यसै आउँछ। त्यही भएर हामी पहिला यो सुरु गर्नुभन्दा अगाडि डिटर्मिनेन्ट्स अफ डिमान्ड सुरु गर्छौँ। डिटर्मिनेन्ट्स अफ डिमान्ड भनेको डिमान्डलाई के फ्याक्टरले चाहिँ असर गर्छ त, केले बढ्छ वा केले घट्छ भन्नु नै डिटर्मिनेन्ट्स अफ डिमान्ड हो। कुन फ्याक्टरले असर गर्छ त्यो वस्तुलाई भन्नु नै त्यसको डिटर्मिनेन्ट हो। अब डिमान्डलाई केले असर गर्छ, पहिलो नम्बर अभियसली त्यसको प्राइसले, दोस्रो नम्बर इन्कम अफ द कन्ज्युमर। यदि हाम्रो बढी इन्कम भयो भने हामी बढी खर्च गर्छौँ। त्यसै गरी एडभर्टिजमेन्ट, यदि एडभर्टिजमेन्ट मजाले भयो भने हाम्रो सेल्स अथवा डिमान्ड पनि बढ्छ। त्यसै गरी सिजनले पनि, सिजनले पनि एकदम असर गर्छ। किनभने कुनै सिजनमा कुनै सामानको डिमान्ड बढी होला, कुनै सिजनमा कुनै सामानको डिमान्ड बढी होला। जस्तै गर्मीमा टी सर्टको बढी हुन्छ, जाडोमा ज्याकेटको बढी हुन्छ। त्यसै गरी सिजनले पनि असर पार्ने भयो। त्यसै गरी अर्को पपुलेसन साइजले पनि असर गर्छ। पपुलेसन बढी भएको ठाउँमा डिमान्ड बढी हुन्छ, पपुलेसन कम भएको ठाउँमा डिमान्ड कम हुन्छ। र यसै गरी हामीले 5 वटा जाने भने यहाँनिर इनफ हुन्छ। र यही कुरालाई नै हामी अजम्पसनमा लेख्छौँ। अजम्पसनको मिनिङ के हो भन्दाखेरि के कुरा लागू भयो भने चाहिँ हाम्रो ल अफ डिमान्डले अपरेट गर्छ। ल अफ डिमान्ड अपरेट हुन के कुराहरू चाहिँ लागू हुनुपर्छ, के कन्डिसनहरू मिट भयो भने ल अफ डिमान्डले गर्छ। यो भयो भने त यो त दुश्मन भयो ल अफ डिमान्डको। यो चेन्ज भयो भने त ल अफ डिमान्ड पनि चेन्ज हुने भयो। अब के कुरा चेन्ज भएन भने चाहिँ ल अफ डिमान्ड सक्सेसफुल हुन्छ भन्दाखेरि त्यसको फेलियरलाई नै नो चेन्ज लेखिदियो भने त ल अफ डिमान्डको अजम्पसन त त्यहीबाट बन्यो। त्यही भएर डिटर्मिनेन्ट कन्ठ गऱ्यौँ भने अजम्पसन त्यसै कन्ठ हुन्छ। जस्तै नो चेन्ज इन प्राइस फ्लक्चुएट भइरहनु पर्न, नो चेन्ज इन इन्कम। त्यसै गरी हामीले त्यहीँको कुरालाई अगाडि नो चेन्ज मात्रै लेखेर पनि अजम्पसन बनाउन सक्छौँ। अब अजम्पसनसँग त भयो हाम्रो कुरो। अब बनाउनु पर्यो टेबल र फिगर बनाएन भने त ल त इन्कम्प्लिटै हुन्छ। ल अब हामी टेबल र फिगर बनाउँछौँ।
अब ल अफ डिमान्डको टेबल बनाऊ। फर्स्टमा प्राइस क्वान्टिटी डिमान्ड। प्राइस बढ्दैछ 5 10 15 20 25। अघि हामीले के भनेको थियौँ, प्राइस बढ्यो भने क्वान्टिटी डिमान्डेड घट्छ। यता प्राइस बढ्यो यता पनि क्वान्टिटी डिमान्डेड के गर्नु पर्यो, घटाउन पर्यो। 50 40 30 20 10। अब फिगर बनाऊ। फिगर बनाउँदाखेरि कतिजनालाई कन्फ्युजन के हुन्छ भन्दा प्राइस कता लेख्ने क्वान्टिटी डिमान्ड कता लेख्ने। जहिले पनि वाइ एक्सिसमा प्राइस लेख्ने, यता प्राइस यता क्वान्टिटी डिमान्ड। र यहाँ लेखौँ हामी 5 10 15 20 25। यता लेखौँ 10 20 30 40 50। अब हेरौँ 5 हुँदाखेरि क्वान्टिटी डिमान्ड कति छ, 50 छ। 5 हुँदाखेरि क्वान्टिटी डिमान्ड कति छ, 50 छ। र 10 हुँदाखेरि 40, 10 हुँदा कति छ, 40 छ। 15 हुँदा 30, 15 हुँदा कति छ, 30। 20 हुँदा 20 र 10 25 हुँदाखेरि 10। यसै गरी जहिले पनि ल अफ डिमान्ड डाउनवर्ड स्लोपिङ फ्रम लेफ्ट साइड टु राइट साइड। यो भयो डी डिमान्ड कर्भ। र अब हामीले टेबल र फिगर त बनायौँ। अब यसलाई एक्सप्लेन कसरी गर्ने त, एक्सप्लेनेसन गर्न केही गाह्रो छैन। फर्स्टमा हामीले टेबलमा के गरेका छौँ त, एज सोन इन टेबल देयर इज कन्टिन्युअस इन्क्रिज इन प्राइस एन्ड एज प्राइस इन्क्रिजेस कन्टिन्युअस डिक्रिज इन क्वान्टिटी डिमान्ड ह्यापन भनेर टेबलको एक्सप्लेन गर्न सक्छौँ। र फिगरको एक्सप्लेनेसनमा हामीले अरू केही गर्न पर्दैन। फिगरमा के गरेका छौँ त, वाइ एक्सिसमा हामीले प्राइस लिएका छौँ, त्यही कुरा भन्यो। वी टेक प्राइस एट वाइ एक्सिस। र एक्स एक्सिसमा क्वान्टिटी डिमान्ड, एक्स एक्सिसमा क्वान्टिटी डिमान्ड लिएको छौँ भनौँ, वाइ एक्सिसमा प्राइस लिएको छौँ भनौँ। त्यसरी सुरु गरौँ एक्सप्लेन गर्दाखेरि। र हामीले एज वी पुट टेबल फिगर्स अफ टेबल इन टेबल्स नम्बर्स इन फिगर देयर इज कन्टिन्युअस डाउनफल इन डिमान्ड कर्भ एन्ड इट इज डाउनवर्ड स्लोपिङ फ्रम राइट टु लेफ्ट साइड भनौँ। जे भएको छ यहाँ तल एक्सप्लेनेसनमा हामीले यहाँ जे गरेका छौँ, जे बुझेका छौँ त्यही कुरा मात्रै भन्दा पनि हाम्रो एक्सप्लेनेसन कम्प्लिट हुन्छ। र यहाँसम्मको क्वेसन हामीलाई 5 मार्क्समा सोध्न सक्छ। र 5 मार्क्समा सोध्न सक्छ, तर यो क्वेसन 10 मार्क्समा पनि आउन सक्छ। 10 मार्क्समा कसरी आउन सक्छ, एक्सप्लेन ल अफ डिमान्ड एन्ड इट्स डिटर्मिनेन्ट। यस्तो खालको पुछ्रे क्वेसन झुन्डेर आयो भने यो 10 मार्क्स यसले क्यारी गर्छ। यो मात्रै सोध्न पनि सक्छ 5 मार्क्समा, यो मात्रै पनि 5 मार्क्समा सोध्न सक्छ। तर यो दुइटै एकम्प्लिस गरेर जोइन गरेर 10 मार्क्समा पनि सोध्न सक्छ। र अब यो सकिसकेपछि कहिलेकाहीँ ल अफ डिमान्ड 10 मार्क्समा सोध्यो अरे, ल अफ डिमान्ड मात्रै 10 मार्क्समा सोध्यो, के गर्ने, यति मात्रै लेखेर त 10 मार्क्स दिँदैन, 5 मार्क्सको क्वेसन हो। त्यही भएर ल अफ डिमान्डको हामी एक्सेप्सन पनि लेख्छौँ। अब चाहिँ हामी एक्सेप्सन अफ ल अफ डिमान्ड पढ्न गइरहेका छौँ। एक्सेप्सन अफ ल अफ डिमान्डलाई हजुरहरूले केही घोकिरहनै पर्दैन, किनकि मैले अगाडि नै पनि अजम्सन लेख्दा पनि के भनेको छु, डिटर्मिनेन्ट याद गर्यो भने अजम्सन र एक्सेप्सन चाहिँ त्यसै याद हुन्छ। किन, डिटर्मिनेन्ट भनेको के फ्याक्टर हो, डिटर्मिनेन्ट भनेको त्यो फ्याक्टर हो जुन फ्याक्टरले चाहिँ के गर्छ, हाम्रो डिमान्डलाई चेन्ज गराउँछ, हाम्रो डिमान्डलाई असर गर्छ। डिमान्ड चेन्ज गराउँछ मात्रै होइन, डिमान्डलाई असर गर्छ। डिमान्डलाई असर गर्ने फ्याक्टर के भयो, डिटर्मिनेन्ट्स भयो। अनि अजम्सन भनेको के भनेको, अजम्सन भनेको त्यो कन्डिसन हो जुन कन्डिसन अप्लाइड भयो भने, जुन कन्डिसनमा बेस्ड मानेर, जुन कन्डिसनलाई अज्युम गरेर चाहिँ के गर्छ, ल अफ डिमान्डले वर्क गर्छ। त्यो कन्डिसन अज्युम गरेर मात्रै ल अफ डिमान्ड के गरिएको, बनाइएको हो भनेर हामीले अजम्सन पढेको थियौँ। अजम्सनको लागि के गरेको थियौँ, डिटर्मिनेन्ट्स आएपछि अजम्सन पनि आउँछ भनेर मैले ट्रिक्स अगाडि सिकाइसकेको थिएँ। त्यसै गरी एक्सेप्सन भनेको के हो त, यो कुरा भयो भने चाहिँ ल अफ डिमान्डले काम गर्दैन है, यो कुरा भयो भने चाहिँ ल अफ डिमान्डले त्यति काम गर्दैन भन्ने कुरालाई चाहिँ केले एक्सप्रेस गर्छ त, त्यो एक्सेप्सनले एक्सप्रेस गर्छ। जो अब म एउटा ट्रिक्स भन्छु हजुरहरूलाई, जुन कुरामा बेस्ड रहेर जुन कुरा अप्लाई भयो भने ल अफ डिमान्ड हुन्छ भनेर त्यो कुरा त हामीले के गरिसक्यौँ, पढिसक्यौँ। यदि हामी मानौ अजम्सनले के गर्छ, यो पछि पनि काम लाग्छ हजुरहरूलाई, त्यही भएर मैले यसलाई क्लियर गर्न खोजेको हो। अजम्सनले के गर्छ, अजम्सनले बेस तयार गर्छ, यो कन्डिसन भयो भने के हुन्छ, लले काम गर्छ भन्छ।
एक्सेप्सनले के भन्छ यो कन्डिसन भएन भने लले काम गर्दैन भन्छ। त्यही भएर अजम्पसनमा हामीले जे लेखेका छौँ त्यसलाई नै उल्टो पारियो भने त के हुन्छ, त्यसलाई उल्टो पारियो भने एक्सेप्सन हुन्छ। त्यही भएर यदि हामीले डिटर्मिनेन्ट जानेको छौँ भने अजम्पसन र एक्सेप्सन के गर्नु पर्दैन, घोकिरहन पर्दैन। कन्सेप्ट लायो भने एउटा टपिक पढ्यो भएर हामीले दुईटा टपिक अथवा दुईटा सब टपिकहरू यसरी एक्सेप्सन र अजम्पसनका कुराहरू लेख्न सक्छौँ। अब हामीले अजम्पसनमा के लेखेका थियौँ, यसमा ठ्याक्कै हामीले के लेख्दा भयो त, अब अजम्पसनको उल्टो लेख्दा भइहाल्यो। अजम्पसनको उल्टो जे लेखा छौँ त्यसलाई के गर्नु पर्यो, चेन्ज इन गरिदिनु पर्यो। जस्तै नो चेन्ज इन इन्कम गरेको थियो, चेन्ज इन इन्कम अफ दि कन्ज्युमर। अब नो चेन्ज इन के गरेको थियो, चेन्ज इन प्राइस अफ रिलेटेड गुड्स गरेको थियौँ अजम्पसनमा। अब एक्सेप्सनमा के गर्नु पर्यो, नो चेन्ज इन प्राइस अफ रिलेटेड गुड्स गर्नु पर्यो। त्यसरी हामी 5 वटा अजम्पसन लेख्न सक्छौँ। तर यो त लेम भयो, जसले नि गर्छ। अब मलाई एक्स्ट्रा चाहियो भन्ने स्टुडेन्टहरूको लागि चाहिँ एक्स्ट्रा, जसले चाहिँ टिचर चेक गर्ने टिचरको पनि भ्यू के गरोस्, अट्र्याक्ट गरोस्, त्यो भन्नको लागि चाहिँ हामी 1-2 वटा अरू पोइन्टहरू पनि लेख्छौँ। एक दुईवटा अरू पोइन्ट लेख्दाखेरि यसको एक्सेप्सनमा के पर्छ त भन्दाखेरि चेन्ज इन टेस्ट एन्ड रिफरेन्स, चेन्ज इन पपुलेसन साइज, जुन एक्सेप्सनमा लेखेका थियौँ त्यही कुराहरूलाई चेन्ज गर्यो भने पनि के हुन्छ त, हाम्रो अजम्पसन एक्सेप्सन पुरा हुन्छ। र ल अफ डिमान्डको एक्सेप्सन लेख्ने ट्रिक्स पनि मैले भनिसकेँ, एक्सेप्सन के हो भने मोटामोटी रूपमा भन्नै सकेँ। अब हामी च्याप्टरको मेन टपिकमा जाउँ। च्याप्टरको मेन टपिक के हो हाम्रो, च्याप्टरको नामै इलास्टिसिटी अफ डिमान्ड एन्ड इट्स मेजरमेन्ट। अब हामी के गरौँ त, च्याप्टरको मेन टपिकमा प्रवेश गरौँ। च्याप्टरको मेन टपिक के हो, इलास्टिसिटी अफ डिमान्ड। डिमान्ड भनेको के हो हामीले बुझिसक्यौँ। अब इलास्टिसिटी अफ डिमान्ड भनेको के हो त, यदि कुनै पनि कारणले गर्दा डिमान्ड बढघट हुन्छ भने त्यसलाई नै के भनिन्छ, इलास्टिसिटी अफ डिमान्ड हुन्छ। कुनै पनि डिमान्डको फ्याक्टर भन्ने के हो, डिमान्डको डिटर्मिनेन्ट, जुन कुराले चाहिँ डिमान्डलाई असर गर्छ भनेर हामीले के गरिसकेका छौँ, पहिले नै भनिसकेका छौँ। डिटर्मिनेन्ट्स भनेकै फ्याक्टर अफेक्टिङ हो भनेर पनि मैले हजुरहरूलाई भनिसकेको छु। र अब इलास्टिसिटी अफ डिमान्ड भनेको के रहेछ त, जुन फ्याक्टरले डिमान्डलाई कुनै पनि डिमान्डका मेन फ्याक्टरले यदि डिमान्डलाई बढाउँछ वा घटाउँछ, असर गर्छ भने त्यो नै के भयो त, त्यो भयो त्यसलाई के भनिन्छ, हामी त्यसलाई भन्छौँ इलास्टिसिटी अफ डिमान्ड। अब यसलाई हामी बुझौँ। इलास्टिसिटी अफ डिमान्ड अर्थात् इट इज द रेस्पोन्सिभनेस इन quantity demand due to change in main factor of demand। यो स्टेटमेन्टले के भन्यो त, डिमान्डको मेन फ्याक्टरमा चेन्ज आउँदा, डिमान्डको मेन फ्याक्टर जस्तै प्राइस, इन्कम, रिलेटेड गुड्स, त्यस्तो कुरामा चेन्ज आउँदाखेरि डिमान्डमा कति चेन्ज आउँछ त, डिमान्डमा के चेन्ज आउँछ भन्नु नै के हो त, इलास्टिसिटी अफ डिमान्ड हो। फेरि एकचोटि समअप गर्दै, डिमान्डको मेन फ्याक्टरमा चेन्ज आउँदाखेरि डिमान्डमा के चेन्ज आउँछ भन्नु नै के हो त, इलास्टिसिटी अफ डिमान्ड हो। अब इलास्टिसिटी अफ डिमान्ड भनेको के हो त बुझ्यौ, तर यसलाई निकाल्ने फर्मुला के हो त, इलास्टिसिटी अफ डिमान्डलाई हामी इडीले के गर्छौँ त, रिप्रेजेन्ट गर्छौँ। अब इलास्टिसिटी अफ डिमान्डको फर्मुला के हो त, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टुलाई हामी केले गर्छौँ, डिभाइड गर्छौँ ड्यू टु पर्सेन्टेज चेन्ज इन मेन फ्याक्टरमा असर गर्ने जुन फ्याक्टर पनि पर्न सक्छ। यो कन्सेप्ट अथवा यो फर्मुला
आयो भने इलास्टिसिटी अफ डिमान्डको कन्सेप्ट पनि बुझ्छौँ र त्यसको फर्मुला हामी पनि सजिलै यही बेसिसमा हामीले के गर्न सक्छौँ त डेराइभ गर्न सक्छौँ अथवा हाम्रो पछाडिको अरू आउने 3टा मेन टपिकको कन्सेप्ट के हुन्छ त हामीलाई मजाले क्लियर हुन्छ। अब इलास्टिसिटी अफ डिमान्ड बुझिसकेपछि टाइप्स अफ इलास्टिसिटी अफ डिमान्ड पढौँ। इलास्टिसिटी अफ डिमान्ड को 3टा टाइप छ। एउटा एउटा के छ त प्राइस इलास्टिसिटी अर्को के छ क्रस इलास्टिसिटी डिमान्ड र अर्को के छ त हामी सेकेन्डमा इन्कम इलास्टिसिटी अफ डिमान्ड पढ्छौँ र लास्टमा के छ क्रस इलास्टिसिटी अफ डिमान्ड। यी भनेका के हुन् म यहाँनिर हजुरहरूलाई सर एक्सप्लेन चाहिँ गरिदिन्छु तर यसको डिप एक्सप्लेनेसन भने चाहिँ म यिनीहरूको सब टपिक डिभाइड गरेर भास्टमा अलि डिपमा गएर पछाडि गर्नेछु। र फर्स्टमा हामी यिनीहरूको जनरल कन्सेप्ट बुझौँ। प्राइस इलास्टिसिटी अफ डिमान्ड यसको लागि मैले फेरि तपाईहरुलाई इलास्टिसिटी अफ डिमान्ड रिकल गराउन चाहे। इलास्टिसिटी अफ डिमान्डमा मैले के भनेको थिएँ मेन फ्याक्टरले गर्दाखेरि डिमान्डमा के मेन फ्याक्टरमा आएको चेन्जले गर्दा डिमान्डमा चेन्ज हुने भनेको छौ र त्यो मेन फ्याक्टर के हो त प्राइस हो। ती मेन फ्याक्टरहरुबाट नै हामीले इलास्टिसिटी अफ डिमान्डका के बनाएका छौं टाइप्सहरु बनाएका छौं। इन्कम पनि के हो मेन फ्याक्टर हो। क्रस इलास्टिसिटी पहिला यसको कन्सेप्ट क्लियर हो यो दुईटाको त्यसपछि क्रस इलास्टिसिटीको कन्सेप्ट सर क्लियर गर्छु र डिपमा त पछाडी हामी पढि नै हाल्छौं। प्राइस इलास्टिसिटी के हो त प्राइसमा आउने चेन्जले गर्दा यदि क्वान्टिटी डिमान्डमा चेन्ज आउँछ भने त्यो नै के हो प्राइस इलास्टिसिटी अफ डिमान्ड हो। सिम्पल। अघि इलास्टिसिटी अफ डिमान्डमा के भनेका थियौं हामीले इलास्टिसिटी अफ डिमान्डमा भनेका थियौं मेन फ्याक्टरमा आउने चेन्जले गर्दाखेरि क्वान्टिटी डिमान्डमा असर आउँछ भने त्यसलाई के भन्छ इलास्टिसिटी अफ डिमान्ड भन्छ। तर अब प्राइस इलास्टिसिटी अफ डिमान्डमा के भन्नु पर्यो मेन फ्याक्टरको ठाउँमा प्राइसले गर्दा चेन्ज आउँछ भने त्यो के भयो प्राइस इलास्टिसिटी अफ डिमान्ड भयो। सिम्पल। यसको डिपमा अझै हामी पढ्छौं इन्कम इलास्टिसिटी अफ डिमान्ड। इन्कम इलास्टिसिटी अफ डिमान्डले के भन्छ त हजुरहरु आफैले पनि सर दिमाग लाउनुस् त एकचोटी। प्राइस हुँदाखेरि हामीले के डेफिनेसन बनाएका थियौं र अब इन्कम हुँदा के डेफिनेसन बनाउनु पर्ला त प्राइस इलास्टिसिटी अफ डिमान्डमा के भनेको थियौ प्राइसले गर्दा क्वान्टिटी डिमान्डमा चेन्ज आयो भने भनेका थियौं। अब इन्कममा के भन्नु पर्यो मान्छेको इन्कममा आउने चेन्ज इन्कम बढ्दा वा घट्दा क्वान्टिटी डिमान्डमा के चेन्ज आउँछ त्यो नै के भयो इन्कम इलास्टिसिटी अफ डिमान्ड भयो। सिम्पल। कन्सेप्ट बुझ्न सजिलो छ। यसको टाइप्सहरु पनि यो भित्र पनि हामीले सब टाइपहरु पढ्नु पर्छ र सब टाइपहरु पनि हामी सजिलोसँग नै पढ्छौं। क्रस इलास्टिसिटी अफ डिमान्ड यो दुईटाको कन्सेप्ट भन्दा क्रस इलास्टिसिटी अफ डिमान्डको नाम अनुसारको चाहिँ छैन तर पनि सजिलो छ। ठ्याक्क मिनिङ नबुझे पनि भित्रबाट खोतलिसकेपछि बुझिन्छ। क्रस इलास्टिसिटी अफ डिमान्डले के भन्छ त बजारमा त रिलेटेड गुड्स हुन्छ जस्तै कोक र पेप्सी के भयो उस्तै गुण भएका सब्स्टिट्युट गुड्स भए। अब कम्प्लिमेन्ट्री गुड्स भन्ने हुन्छ। कम्प्लिमेन्ट्री गुड्स भनेको के हो त एउटा युज गर्दा अर्को पनि युज गरिने जस्तै कार युज गर्दाखेरि पेट्रोल त्यस्तो एकअर्कासँग रिलेटेड हुन् नि त। कोक र पेप्सी पनि एकअर्कासँग रिलेटेड छन् नि त टफ कम्पिटिसन भएर। तर पेट्रोल र कार के छन् एकअर्काका कम्प्लिमेन्ट्री छन्। पेट्रोल नभइकन कार चल्दैन र कार नभइकन पेट्रोलको नि के हुँदैन बिक्री हुँदैन। त्यही भएर त्यस्ता रिलेटेड गुड्सहरुको त्यस्तो एकआपससँग सम्बन्धित गुड्सहरुको प्राइसमा आउने चेन्जले गर्दा कुनै एउटाको प्राइसमा आउने चेन्जले गर्दाखेरि अर्कोको क्वान्टिटी डिमान्डमा असर पुर्याउँछ भने त्यो इलास्टिसिटीलाई के भनियो क्रस इलास्टिसिटी अफ डिमान्ड भनियो। फेरि एकचोटी कन्सेप्ट क्लियर गरौँ। रिलेटेड गुड्सको केसमा एउटा गुड्सको प्राइसमा चेन्ज आउँदाखेरि अर्को गुडको क्वान्टिटी चेन्ज हुन्छ भने त्यसलाई के भनिन्छ क्रस इलास्टिसिटी अफ डिमान्ड भनिन्छ। यसरी हामीले यिनीहरुको सर र कन्सेप्ट बुझ्यौं र यिनीहरुको पनि सब टाइप पढ्नुपर्छ। यसको 5 वटा छ। यसको पनि 5 वटै हो तर 5 वटा टाइपलाई हामी 3टामा डिभाइड गरेर पढ्छौं। 3टा छ अनि एउटा टाइपको फेरि के छ त 2टा छ। यसरी यसको पनि 5 वटा कम्प्लिट हुन्छ।
र यसको पनि के छ त तीनटा छ जुन हामी विस्तृत रूपमा पढ्ने नै छौं। फर्स्टमा सुरु गरौँ प्राइस इलास्टिसिटी अफ डिमान्ड। प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो त मैले भनि नै सके, त्यही पनि फेरि एकचोटि रिकल भने गराउँछु किनकि मैले यो पोर्सनलाई किन यत्रो महत्त्व दिएको भन्दाखेरि एक्जाममा यो पोर्सन आउने चान्स एकदम हाई रहेको हुन्छ। प्राइस इलास्टिसिटीको त अझै 10 मार्क्समा आउने चान्स पनि के छ त बढी नै छ। प्राइस इलास्टिसिटी अफ डिमान्ड यसको कतिवटा टाइप छ त? यसको 5 वटा टाइप छ। फर्स्टमा के छ पर्फेक्टली इलास्टिक डिमान्ड जसलाई के पनि भनिन्छ इलास्टिसिटी। प्राइस इलास्टिसिटी अफ डिमान्डलाई इपी ले रिप्रेजेन्ट गरिन्छ। इपी इक्वल्स टु इन्फिनिटी। पर्फेक्टली इलास्टिक डिमान्डमा के हुन्छ त? पर्फेक्टली इलास्टिक डिमान्डमा यदि प्राइसमा नदेखिने रूपमा चेन्ज भए पनि अथवा थोरै माइक्रोस्कोपिक चेन्ज भए पनि क्वान्टिटी डिमान्डमा भने धेरै नै के हुन्छ चेन्ज हुन्छ। हामी फिगर बनाएर बुझ्छौँ। म यो सकिसकेपछि एक्जाममा 10 मार्क्समा हामी कसरी लेख्ने टिप्स पनि हजुरहरूलाई लेख्ने तरिका टिप्स पनि हजुरहरूलाई दिन्छु। फर्स्टमा हामीले वाइ एक्सिसमा प्राइस लियौँ, एक्स एक्सिसमा क्वान्टिटी डिमान्ड। हामीले एउटा प्राइस र क्वान्टिटीको रिलेसन बनायौँ। मैले के भनेको थिएँ यो कन्सेप्टमा के हुन्छ प्राइसमा चेन्जै नहुँदा पनि अथवा थोरै मात्रै माइक्रोस्कोपिक चेन्ज हुँदा पनि के हुन्छ त क्वान्टिटी डिमान्डमा भने हेभी चेन्ज हुन्छ। त्यही कुरा हामी के गर्छौँ फिगरका माध्यमबाट देखाउँछौँ। यहाँ के छ अब प्राइसमा के भनेको थिएँ मैले चेन्ज नहुँदाखेरि के हुन्छ क्वान्टिटी डिमान्डमा चेन्ज हुन्छ। प्राइस चेन्ज नगरौँ क्वान्टिटी डिमान्ड भने बढ्यो। प्राइसमा चेन्ज भएको छैन त्यही पनि क्वान्टिटी डिमान्ड भने बढ्ने घट्ने भइरहेछ। यो कस्तो केसमा हुन्छ त? यस्तो केस मार्केटमा एक्जिस्टै गर्दैन रियल मार्केटमा। यो के हो अनरियलिस्टिक अथवा इमेजिनरी केस हो। अब अर्को पढौँ। सेकेन्ड टाइप के हो त इलास्टिक डिमान्ड अथवा रिलेटिभ इलास्टिक डिमान्ड जो चाहिँ इपी ग्रेटर देन 1 हुन्छ। अब यसमा के हुन्छ त इलास्टिक डिमान्डमा के हुन्छ त जति मात्राले प्राइस गडबड हुन्छ त्यो भन्दा बढी मात्राले के हुन्छ क्वान्टिटी डिमान्ड गडबड हुन्छ। प्राइसमा हुने चेन्ज भन्दा क्वान्टिटी डिमान्डमा हुने चेन्ज के हुन्छ त बढी हुन्छ। यति कण्ठ गरेपछि यो सेकेन्ड टाइप पनि सक्यो। तर हामी के गर्छौँ फिगरबाट फेरि बुझ्छौँ। यता वाइ एक्सिसमा प्राइस एक्स एक्सिसमा क्वान्टिटी डिमान्ड नै गरौँ। प्राइस र क्वान्टिटीको एउटा गऱ्यौँ। अब मैले के भनेको थिएँ प्राइसमा थोरै मात्रै पनि चेन्ज हुँदा क्वान्टिटी डिमान्डमा भने के हुन्छ बढी मात्रामा चेन्ज हुन्छ। प्राइस कतिले बढ्यो मानिलियो प्राइस 5% ले बढ्यो। अब यो कन्सेप्ट अनुसार के हुनु पर्यो प्राइस जतिले बढ्यो त्योभन्दा बढीले त क्वान्टिटी डिमान्ड बढ्नु पर्यो। 5% ले प्राइस बढ्यो तर क्वान्टिटी डिमान्ड चाहिँ 8% ले बढ्यो भनेर यसरी हामी के गर्छौँ त देखाउन सक्छौँ। तर फिगर बनाउँदाखेरि पनि अलिकति चाहिँ यो ठुलो देखाउने है। यो भन्दा अलिकति यसको चेन्ज ठुलो देखाउने। बरु पर्सेन्टेज नलेखे नि भयो तर यसको भन्दा प्राइसको भन्दा जुन हामीले थ्योरी पढ्यौँ नि प्राइस भन्दा क्वान्टिटी डिमान्ड बढीले चेन्ज हुन्छ भन्ने त्यसको लागि चाहिँ हामीले यो ग्याप अलिकति बढी देखाइदिने। त्यसपछि हामी थर्ड नम्बरमा के पढ्छौँ इन इलास्टिक डिमान्ड अथवा रिलेटिभ इनइलास्टिक डिमान्ड। इनइलास्टिक डिमान्डमा के हुन्छ त इपी लेस देन 1। इनइलास्टिक डिमान्डको के हो त ठ्याक्कै उल्टो हो। यो सेतो भयो यो कालो हो, यो राम्रो भयो यो नराम्रो हो, यो राम भयो यो रावण हो। अब यसमा के भयो प्राइसमा थोरै चेन्ज हुन्छ क्वान्टिटी डिमान्डमा के भयो
धेरै चेन्ज भएको थियो। तर अब ठ्याक्कै उल्टो भनिसकेपछि हजुरहरूले गेस गरि नै सक्नुभयो होला। प्राइसमा धेरै चेन्ज हुँदा प्राइस भन्दा क्वान्टिटी डिमान्डमा के त कम चेन्ज हुने, मतलब प्राइसमा जतिले चेन्ज भएको छ त्यो भन्दा कमले क्वान्टिटी डिमान्डमा चेन्ज हुने। अब प्राइसमा कतिले चेन्ज, अब यहाँ हामीले प्राइसमा 5 ले चेन्ज हुँदा क्वान्टिटी डिमान्ड 8 ले चेन्ज गराएको थियौँ, बढी चेन्ज गराएको थियौँ। त्यही कन्सेप्टले के गरौँ त, यसको कन्सेप्टले अब एउटा फिगर फेरि तयार गरौँ। प्राइस क्वान्टिटी डिमान्ड प्राइस क्वान्टिटी। अब मैले के भने प्राइसमा धेरै चेन्ज क्वान्टिटी डिमान्डमा थोरै चेन्ज। प्राइसलाई हामी बढाइदिउँ, मानिलिउँ प्राइस कतिले बढ्यो 8%ले प्राइस बढ्यो भन्ने मान्यौँ, तर क्वान्टिटी डिमान्ड कतिले मात्रै घट्यो 5%ले मात्रै घट्यो। सेम यसकै कन्सेप्ट तर यसको भन्दा के त ठ्याक्कै उल्टो कन्सेप्ट। तर यो बुझ्ने मान्छेले यो पनि के गर्छ त बुझ्छ। अब हामी फोर्थ टाइपमा जाउँ। फोर्थ टाइप के हो त, फोर्थ टाइप हो युनिटरी इलास्टिक, युनिटरी इलास्टिक डिमान्ड, जसलाई हामी के भन्छौँ त इपी इक्वल्स टु 1 पनि भन्दछौँ। अब यसमा ठ्याक्कै हामी यहाँबाट फ्लो बनाउँदै लगौँ है, फ्लो बनाउँदै लग्यो भने चाहिँ हामीलाई के हुन्छ पछाडि पनि बुझ्न सजिलो हुन्छ। यो बुझिसकेपछि फेरि इन्कम इलास्टिसिटीको पनि टाइप्स बुझ्न के हुन्छ त सजिलो हुन्छ। त्यही भएर के गर्नु पर्यो, हामीले फ्लो बनाउँदै लानु पर्यो। हामीले फर्स्टमा के गर्यौँ, प्राइस भन्दा क्वान्टिटी डिमान्डेड बढ्यो, प्राइसमा आउने चेन्ज भन्दा क्वान्टिटी डिमान्डमा आउने चेन्ज के भयो त बढी भयो। तर सेकेन्डमा के गर्यौँ, थर्डमा के गर्यौँ, इनइलास्टिकमा जति प्राइसमा चेन्ज आयो त्यो भन्दा कम क्वान्टिटी डिमान्डमा चेन्ज निकाल्यौँ। त्यसपछि अब यो इपी इक्वल्स टु 1 अथवा युनिटरी इलास्टिकमा के गर्ने, जति मात्राले प्राइसमा चेन्ज आउँछ त्यति मात्राले नै के गर्ने त क्वान्टिटी डिमान्डमा नै चेन्ज गर्ने। यसमा चाहिँ के हुन्छ त, फेरि पनि दोहोऱ्याउन चाहे मैले, जति मात्राले प्राइसमा चेन्ज आयो त्यति मात्राले क्वान्टिटी डिमान्डमा पनि चेन्ज आउने। यो थ्योरी अब रमाइलो तरिकाले बुझ्नलाई के भन्ने, यिनीहरू चाहिँ के भन्छ लबर जस्तो मानौ न। यिनीहरूले चाहिँ के भन्छ त, अब तिमी जहाँसम्म जान्छौ म पनि तीसम्म जान्छु, तिमी जहिलेसम्म बाँच्छौ म पनि तहिलेसम्म बाँच्छु, बराबर हो हामी भन्ने जस्तो कुरा हुन्छ। भन्छन् नि एक ज्यान दुई मुटु, त्यस्तो टाइप बराबर हो हामी त आधा आधा बराबर हौ भन्ने कुरा चाहिँ यो कन्सेप्टमा गर्छ। वाइ एक्सिसमा प्राइस लेख्यौँ, एक्स एक्सिसमा क्वान्टिटी डिमान्ड। प्राइस क्वान्टिटी मैले के भने बराबर, जतिले प्राइसमा चेन्ज आउँछ त्यतिले नै के हुन्छ क्वान्टिटी डिमान्डमा पनि चेन्ज आउँछ। प्राइसमा चेन्ज हामी मानौँ प्राइस 5%ले बढ्यो र क्वान्टिटी डिमान्ड पनि 5%ले नै बढ्यो। हामीले यो कन्सेप्ट त बुझ्दैछौँ तर फिगर बनाउँदाखेरि हाम्रो रङ हुनसक्छ, किनकि हामीले कन्सेप्टमा के भन्यो प्राइस भन्दा क्वान्टिटी डिमान्डेड बढी भनेको मैले अघि पनि भनिसकेको थिएँ। फिगरमा एक कुरा रङ हुने भएर चाहिँ मैले फेरि पनि के गरिरहेको छु दोहोऱ्याइरहेको छु। फिगर बनाउँदा पनि प्राइसमा भन्दा क्वान्टिटी डिमान्डमा बढी चेन्ज भएको जस्तो अलिक ठुलो ग्याप दिएर बनाउनु होला। यसमा अलिक प्राइसमा ठुलो ग्याप, क्वान्टिटीमा सानो ग्याप, र यसमा फिगर बनाउँदा पनि सकेसम्म बराबरको ग्याप दिएर बनाउँदाखेरि फिगरमा क्ल्यारिटी आउँछ र हाम्रो मार्क्स बढ्ने चान्स पनि के हुन्छ त बढी हुन्छ। क्ल्यारिटी भइसकेपछि झट्ट हेर्दा नै के हुन्छ त फिगर बुझिन्छ। चारवटा टाइप त हामीले पढ्यौँ, अब पाँचौँ टाइप गरौँ। पाँचौँ टाइप चाहिँ फेरि 1 नम्बर म मेट्दिनँ, किनकि पाँचौँ टाइप के हो 1 नम्बरको उल्टो हो, त्यही भएर 1 नम्बर मेट्दिनँ। 2 नम्बर मेटेर चाहिँ म के गर्छु 5 नम्बरको फिगर बनाउँछु। 5 नम्बरमा के छ त पर्फेक्टली इन इलास्टिक। उल्टो भन्ने बित्तिकै हजुरहरूले गेस गरिसक्नु भएको थियो होला। डिमान्ड इपी इक्वल्स टु 0। यसको लागि हामी के गरौँ, फर्स्ट एकचोटि फेरि रिकल गरौँ। फर्स्टमा के भनेको थियौँ, प्राइसमा चेन्ज नहुँदा भने क्वान्टिटी डिमान्डमा भने कहिले बढ्ने कहिले घट्ने, कहिले बढ्ने कहिले घट्ने चेन्ज भइरहन्छ भनेको थियौँ। तर उल्टो भनिसकेपछि प्राइसमा जति नै चेन्ज होस् तर क्वान्टिटी डिमान्डमा के हुन्छ चेन्जै हुँदैन। प्राइसको जे हरकत भयो भने क्वान्टिटी डिमान्डलाई के हुँदैन, केही असरै पर्दैन। यसको लागि पनि हामी फिगरबाटै जस्टिफाई हौँ। प्राइस क्वान्टिटी
के भने मैले प्राइसमा चेन्ज भए पनि क्वान्टिटी डिमान्डमा भने चेन्ज हुँदैन। प्राइस बढाउँ तर क्वान्टिटी डिमान्ड के हुँदैन, घट्दैन, जहाँको त्यही बस्छ। प्राइस घटाउँ तर क्वान्टिटी डिमान्ड के हुँदैन, बढ्दैन, जहाँको त्यही बाँकी नै रहन्छ। यसरी हामीले पाँचौं टाइप पनि सकायौँ र प्राइस इलास्टिसिटी अफ डिमान्ड पनि के गर्यौँ त, सक्यौँ। अब हामीले एकचोटि फेरि सर रिकल गरौँ यसलाई। फर्स्टमा के पढ्यौँ हामीले, पर्फेक्टली इलास्टिक डिमान्ड। पर्फेक्टली इलास्टिक डिमान्डमा के हुन्छ, प्राइसमा थोरै मात्रै पनि चेन्ज हुँदा क्वान्टिटी डिमान्डमा के हुन्छ, हेभी चेन्जेस अथवा क्वान्टिटी डिमान्ड चेन्ज हुन्छ। सेकेन्डमा के पढ्यौँ, प्राइसमा जतिले चेन्ज हुन्छ त्योभन्दा बढीले क्वान्टिटी डिमान्ड चेन्ज हुन्छ। थर्ड टाइपमा के गर्यौँ, सेकेन्डको उल्टो। थर्ड टाइपमा के गर्यौँ, प्राइस जतिले चेन्ज, प्राइस भन्दा क्वान्टिटी, प्राइस जतिले चेन्ज हुन्छ त्योभन्दा कमले क्वान्टिटी डिमान्ड चेन्ज हुन्छ। फोर्थ टाइपमा के गर्यौँ, फोर्थ टाइप त लबर टाइप भइहाल्यो, प्राइस जतिले चेन्ज हुन्छ क्वान्टिटी डिमान्ड पनि त्यतिले चेन्ज हुन्छ। र फिफ्थ टाइपमा के पर्यो, प्राइस जतिले चेन्ज भए पनि क्वान्टिटी डिमान्ड भने चेन्ज हुँदैन। फिफ्थ टाइपमा त्यो पढ्यौँ। अब के हो कन्सेप्ट त बुझ्यौँ, तर अब एक्जाममा कसरी लेख्ने, हामी त एक्जाम दिने मान्छे हो। अब एक्जाममा कसरी लेख्ने त, एक्जाममा प्राइस इलास्टिसिटी अफ डिमान्डलाई एक्सप्लेन गर भनेर 10 मार्क्समा आउन सक्छ। 10 मार्क्समा आयो भने के गर्ने त, हामीले फर्स्टमा मैले अघि भनेको थिएँ हजुरहरूलाई, प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो, त्यसको फर्मुला के हो त्यो लेख्ने। त्यसपछि देयर आर 5 टाइप्स अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्ने, र तिनीहरूको फर्स्टमा यसरी लेख्ने, इन्डिभिजुअलले पहिला एउटाको गरिसक्ने अनि मात्रै फेरि अर्को टाइप सुरु गर्ने। फर्स्टमा सपोज फर्स्ट टाइप लेख्ने, फर्स्ट टाइप यसरी लेख्ने, त्यसको फिगर बनाउने। र फर्स्ट टाइपमा के हुन्छ त, फर्स्ट टाइपले भन्न खोजेको के हो त त्यो लेख्ने फिगरको तल। र फिगरमा हामीले के गर्यौँ त, फिगर हामीले थ्योरी अनुसारै बनाएको छौँ है भनेर फिगरमा के गरेको छौँ पनि त्यो पनि बुझाइदिने। त्यसरी एउटा सकाउने, त्यसपछि त्यही प्याटर्नमा अर्को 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 गरेर 5 वटा सकाइदिने। 5 वटा सकाएपछि हाम्रो 10 मार्क्स पनि तयार भयो। 10 मा 10 आउन चाहिँ अलि गाह्रै छ, किनकि थ्योरी पनि छ तल। अब हामी इलास्टिसिटी अफ डिमान्डको फर्स्ट टाइप प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ के गर्यौँ त, प्राइस इलास्टिसिटी अफ डिमान्ड हामीले सकायौँ। मैले चाहिँ सकाएँ, तर अब तपाईहरुले चाहिँ सकाउन बाँकी छ, किनकि एक्जाम त दिनु पर्यो, एक्जाम त सकिया हैन नि त। एक्जाम दिइसकेपछि पनि यो इलास्टिसिटी अफ डिमान्डले चाहिँ फर्दर स्टडी अथवा ब्याचलर्स लेभलमा पनि साथ भने छोड्नेवाला चाहिँ छैन, यो आइ नै रहन्छ। त्यही भएर यहीबाट बेस राम्रो बनाए सजिलो हुन्छ। अब हामी पढौँ इन्कम इलास्टिसिटी अफ डिमान्ड। सेकेन्ड टाइप अफ इलास्टिसिटी अफ डिमान्ड, इन्कम इलास्टिसिटी अफ डिमान्ड। अब प्राइस इलास्टिसिटी अफ डिमान्डको कन्सेप्ट अनुसार बुझेको छ भने भोकै छ भने त अब त्यही हो। कन्सेप्ट अनुसार जसरी मैले कन्सेप्ट क्लियर बनाएको थिएँ त्यही अनुसार बुझेको छ भने अब इन्कम इलास्टिसिटी अफ डिमान्डमा के हुन्छ त भन्दाखेरि, इन्कममा आउने चेन्जले गर्दाखेरि के त, इन्कममा आउने चेन्जले गर्दाखेरि क्वान्टिटी डिमान्ड के हुन्छ, चेन्ज हुन्छ। अघि प्राइस इलास्टिसिटीमा के थियो, प्राइसमा आउने चेन्जले गर्दा क्वान्टिटी डिमान्ड चेन्ज भएको थियो। त्यसैगरी अब इन्कममा के हुन्छ त, इन्कममा आउने चेन्जले गर्दा क्वान्टिटी डिमान्ड चेन्ज हुन्छ भने त्यसलाई के भनिन्छ, इन्कम इलास्टिसिटी। यसको लेखौँ, if there is it is the in quantity demand due to change in income of consumer. कन्ज्युमर मान्छेको इन्कमले क्वान्टिटी डिमान्डमा आउने चेन्जलाई के भनिन्छ, इन्कम इलास्टिसिटी अफ डिमान्ड। यसलाई केले डिनोट गरिन्छ त, यसलाई EY ले डिनोट गरिन्छ। अब यसको फर्मुला के हो, फर्मुला अगाडिकै प्याटर्न हो, अगाडि बुझे मान्छेले पछाडि यो एक्सप्लेन नगरे पनि बुझ्छ कन्सेप्ट। अब टाइप्स त अलिकति एक्सप्लेन गर्नुपर्छ, नभए एक्सप्लेन गर्ने। फर्मुला के थियो, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड डिभाइड बाई पर्सेन्टेज चेन्ज इन इन्कम अफ कन्ज्युमर। जे लेखेका छौँ त्यसलाई नै फर्मुलामा उतार्ने हो।
यो फर्मुलाले नै हामीलाई के भनिरहेको त मान्छेको इन्कम चेन्ज भएर क्वान्टिटी डिमान्ड चेन्ज मान्छेको इन्कमको रेट कति छ त चेन्ज त्यही अनुसार क्वान्टिटी डिमान्ड पनि चेन्ज भन्छ। अब यसको कन्सेप्ट त हामीले बुझ्यौँ। अब यसको पनि टाइप्स छ। पहिला यसको टाइप्सहरू म क्लियर गरिदिन्छु त्यसपछि टाइप्सहरुको पनि ब्रिफमा जान्छु। यसको कतिवटा टाइप्स छ त 3टा टाइप्स छ। पोजिटिभ नेगेटिभ मैले अगाडि पनि भनिसकेको छु तर एकचोटि फेरि क्लियर गर्नको लागि र जीरो। पोजिटिभमा के छ त पोजिटिभमा फेरि 3टा टाइप छन् यिनीहरुको सब टाइप छैन। यसरी यो 3टा टाइप र यो यसलाई एउटा मानेर कतिवटा टाइप छ यसको पनि 5वटा टाइप्स छ। तर यसरी पोजिटिभ नेगेटिभ जेरो छुटाउन गाह्रो लाग्यो भने सिधा 5वटा टाइप मात्रै लेख्दा पनि हुन्छ। तर यसो गर्दाखेरि क्ल्यारिटी आउने भएर म चाहिँ यसै गर्न सजेस्ट गर्छु। र अब यसको टाइप सुरु गरौँ। फर्स्टमा के पोजिटिभ इन्कम इलास्टिसिटी। पोजिटिभ इन्कम इलास्टिसिटी यसको किन भनेको भन्दा हामी फिगर बनाइसकेपछि बुझ्छौँ। इलास्टिसिटी अब यसको फर्स्ट टाइपमा जाउँ। फर्स्ट टाइप के हो त 1 नम्बर इन्कम इलास्टिसिटी ग्रेटर देन जसलाई चाहिँ हामी EY ग्रेटर देन 1 पनि भन्छौँ। अब इन्कम इलास्टिसिटी ग्रेटर देन 1 मा पनि अगाडि हामीले प्राइसमा पनि ग्रेटर देन 1 वाला गरिसकेका छौँ। त्यही कन्सेप्ट लायो भने यो पनि सजिलो हुन्छ। ग्रेटर देन 1 मा हामीले के भनेको थियौँ त अगाडि पनि जतिले प्राइस बढ्छ त्यो भन्दा बढीले क्वान्टिटी डिमान्ड बढ्छ। अब यहाँ के भन्नु पर्यो जतिले इन्कम बढ्छ त्यो भन्दा बढीले के हुन्छ क्वान्टिटी डिमान्ड बढ्छ। सिम्पल प्राइस इलास्टिसिटी अफ डिमान्ड मैले त्यसै जोर लागेको होइन नि त। प्राइस इलास्टिसिटी अफ डिमान्डको कन्सेप्ट अथवा टाइप्सहरु बुझ्यो भने पछाडिको इन्कम इलास्टिसिटीको पनि सजिलै बुझिन्छ। त्यही भएर अगाडि नै बेस 12 को इकोनोमिक्स इज अल अबाउट बेस। यदि फ्लोमा गयो तलको बेस राम्रो बनाउँदै गयो भने पछाडि केही समस्या नै हुँदैन। बुझ्दै जान्छ पढौँ लाग्छ। तर फर्स्टको कन्सेप्ट मिस गरेछ फर्स्टको कन्सेप्ट बुझेको छैन भने पछाडिको कन्सेप्टहरु बुझ्न पनि गाह्रो हुन्छ र इकोनोमिक्स लास्टै अल्छी लाग्दो भइदिन्छ त्यहाँनिर चाहिँ। त्यही भएर फर्स्टमै अल्छी नगरिकन फर्स्टको बेस राम्रो बनायो भने पछाडि राम्रो हुन्छ इकोनोमिक्स चाहिँ। यसको फिगर बनाऊ। इन्कमलाई हामी वाइले डिनोट गर्छौँ र क्वान्टिटी डिमान्डको त क्यू छँदैछ। मैले के भने जतिले इन्कम चेन्ज हुन्छ त्यो भन्दा बढीले के हुन्छ क्वान्टिटी डिमान्ड चेन्ज हुन्छ। मैले एउटा कुरा चाहिँ अलि अगाडि एक्सप्लेन गर्नुपर्ने थियो तर अझै केही बिराखेन अहिले गर्छु। इन्कम र क्वान्टिटी डिमान्डको रिलेसनशिप के होला इन्कम बढ्यो भने क्वान्टिटी डिमान्ड के होला आफै एकचोटि सोचौँ त। अभियसली मेरो इन्कम बढ्यो भने मैले के गर्छु मेरो कन्जम्सन बढ्छ नि त। कन्जम्सन बढ्छ भन्नु नै के हो क्वान्टिटी डिमान्ड बढ्नु हो नि त। सपोज मैले दिनको 1000 रुपैयाँ कमाउँछु। दिनको 1000 रुपैयाँ कमाउँदाखेरि मैले होला कि मन लागेको कुरा किन्न सक्दिनँ किनकि मसँग इन्कमै कम छ मसँग पैसा छैन म किन्न सक्दिनँ। तर मैले दिनको 10,000 कमाउँछु भने त मैले के गर्छु 1000 मा होला सबै मैले चाहेको कुरा फेरि पनि किन्न नसक्छु होला किनकि मानिसको निड बढ्दै जान्छ। तर 1000 भन्दा त बढी सामान किन्छु नि त। 1000 मेरो कमाइ भन्दा त 10,000 कमाइ भयो भने मैले के गर्छु बढी सामान किन्छु मेरो डिमान्ड के हुन्छ बढी हुन्छ। त्यही भएर इन्कम एन्ड क्वान्टिटी डिमान्ड इज डाइरेक्टली प्रोपोर्सनल। त्यो भन्नुको अर्थ के भयो इन्कम बढ्यो भने क्वान्टिटी डिमान्ड पनि बढ्यो इन्कम घट्यो भने क्वान्टिटी डिमान्ड पनि के भयो त घट्यो। अब यहाँ इन्कम बढाउँ हामी यसमा के भनेको थियौँ इन्कम भन्दा क्वान्टिटी डिमान्ड बढीले बढ्ने। इन्कम बढाउँ इन्कम कतिले बढाउँ 5% ले। क्वान्टिटी डिमान्ड कतिले बढाइदिनु पर्यो 8% ले। सिम्पल छ। अगाडि कन्सेप्ट बुझे मान्छेले यो कन्सेप्ट पनि बुझ्छ। अब इन्कम इलास्टिसिटी ग्रेटर देन 1। अब अर्को टाइप पढौँ इन्कम इलास्टिसिटी लेस देन 1 EY लेस देन 1। अब यो पनि ठ्याक्कै माइन्डमा स्ट्राइक गरिसक्यो होला कतिले यो पार्टलाई स्किप पनि गर्नुहुन्छ होला है। मैले के भनेको थिएँ अगाडि यो चाहिँ यसको उल्टो हो है भनेर प्राइस पढ्दाखेरि पनि त्यही कन्सेप्ट यहाँ पनि यो चाहिँ यसको के हो
उल्टो के भयो अब तपाईहरु आफै भन्नुस् त के भयो यसमा के भन्छ इन्कम जतिले बढेछ त्यो भन्दा बढीले क्वान्टिटी डिमान्ड बढेछ तर अब यसमा उल्टो भनिसकेपछि के हुने भयो इन्कम जतिले बढ्छ त्यो भन्दा कमले के हुन्छ क्वान्टिटी डिमान्ड बढ्छ त्यही बनाऊ हामी यहाँ इन्कम यति छ इन्कम बढाऊ इन्कम 8% यो 5% इन्कम जतिले बढ्छ त्यो भन्दा कमले क्वान्टिटी डिमान्ड चाहिँ के हुन्छ बढ्छ नबढ्ने हैन बढ्न बढ्छ तर त्यो भन्दा कमले अब अर्को मायालु जोडीवाला कुरा यसमा के हुन्छ हजुरहरुले थाहा नै पाइसक्नु भएको छ इन्कम जतिले बढ्छ क्वान्टिटी डिमान्ड पनि त्यतिले बढ्छ बराबर हौ हामी त साथ छोड्दैनौ भन्छ इन्कम क्वान्टिटी डिमान्ड फिगर बनाऊ y q इन्कम कतिले बढाऊ 5% ले क्वान्टिटी डिमान्ड पनि कतिले बढ्छ त 5% ले नै 5% ले नै बढ्यो यसरी हामीले पोजिटिभ इन्कम इलास्टिसिटी सकायो तर टाइप्स भने इन्कम इलास्टिसिटी के भएको छैन त सकेको छैन अब मैले अघि हजुरहरुलाई भन्न खोजेको चाहिँ यसरी पोजिटिभ नलेखिकन सरर तीनटा टाइप त्यसपछि बाँकी भएको दुईटा टाइप लेख्दा पनि हुन्छ तर यसो गर्न चाहिँ पोजिटिभ भित्र यो रहेछ यो मान्छेलाई त अलि बढी आदर रहेछ भनेर एक्जामिनरले पनि अलि पोजिटिभ भाइब्स राख्छ भनेर अथवा एक्जामिनरलाई पनि क्ल्यारिटी हुन्छ सरर हेर्दाखेरि हो है भन्ने जस्तो हुन्छ त्यही भएर यसरी नै गर्दा ठीक हुन्छ अब अर्को के नेगेटिभ फोर्थ टाइप के हो त भन्दाखेरि नेगेटिभ इन्कम इलास्टिसिटी नेगेटिभ इन्कम इलास्टिसिटी नेगेटिभ इन्कम इलास्टिसिटीमा के हुन्छ त भन्दाखेरि प्राइस के रे इन्कम बढ्यो भने क्वान्टिटी डिमान्ड घट्दिन्छ अघि हामीले के भन्न पढाएको थियौ इन्कम एन्ड क्वान्टिटी डिमान्ड इज डाइरेक्टली प्रोपोर्सनल इफ इन्कम इन्क्रिजेस क्वान्टिटी डिमान्ड अल्सो इन्क्रिजेस तर यहाँ त्यस्तो के हुन्छ यहाँ त्यस्तो हुँदैन यहाँ के हुन्छ त इन्कम बढ्यो भने क्वान्टिटी डिमान्ड घट्छ यो कस्तो गुड्सको केसमा हुन्छ त इन्फिरियर टाइपको गुड्समा हुन्छ सपोज मेरो इन्कम दिनको 1000 रुपैयाँ हुँदाखेरि मैले 200 को टी-शर्ट लाउँछु रे किनकि 500 को किन्यो भने त मेरो आधी तलब त गयो नि त मेरो अरु निड पनि फुलफिल गर्नुपर्छ नि त 200 को टी-शर्ट के हुन्छ इन्फिरियर टाइपको अलि कमसल हुन्छ यदि मेरो 1000 रुपैयाँ भयो भने त इन्कम मैले के गर्छु 500 को टी-शर्ट किन्छु नि त कम्तीमा पनि 500 को टी-शर्ट किनिसकेपछि यसको के भयो त यसको क्वान्टिटी डिमान्ड त घट्यो नि त इन्कम बढे लगतै यो 200 को क्वान्टिटी डिमान्ड त घट्यो नि यदि मेरो इन्कम बढ्यो भने के भयो 200 को क्वान्टिटी डिमान्ड घट्यो यो चाहिँ कस्तो खालको गुड्समा हुने भयो त इन्फिरियर टाइपको गुड्समा हुने भयो अब यसको फिगर बनाऊ इन्कमलाई बढाइदेऊ क्वान्टिटी डिमान्डलाई घटाइदेऊ यसमा पर्सेन्टेज नलेख्दा नि हुन्छ क्ल्यारिटी यसमा बढ्दाखेरि घटाइदिएको देखेपछि त्यसै क्ल्यारिटी भइ नै हाल्छ होपफुल तपाईहरुले यसको पनि कन्सेप्ट बुझ्नु नै भयो होला अब अर्को पढौं जीरो इन्कम इलास्टिसिटी अलि हट्के छ हट्के भने त्यस्तो गाह्रो हैन रमाइलो कन्सेप्ट बुझ्न सजिलो जीरो इन्कम इलास्टिसिटीले के भन्छ इन्कम जतिले बढोस् मतलब भएन क्वान्टिटी डिमान्ड के हुँदैन बढ्दैन इन्कम जतिले घटोस् क्वान्टिटी डिमान्डमा के हुँदैन असरै हुँदैन इन्कम जे नै होस् तर क्वान्टिटी डिमान्ड कहिले चेन्ज हुँदैन अब यो कस्तो खालको गुड्समा हुन्छ त डेली युजेबल गुड्स जस्तै चिनी नुन तेल बेसार लसुन त अर्कै भयो लसुन त सुनको भावमा छ चिनी नुन तेल त्यस्तो केसमा अब तिनीहरुको हाम्रो इन्कम बढ्यो भन्दैमा
मेरो इन्कम 100 रुपियाँ हुँदाखेरि मैले के भन्छु एक कप चियामा 1 कप चिनी खान्छु अब मेरो इन्कम 500 रुपियाँ भयो भने हैन मेरो इन्कम त 500 रुपियाँ छ म 1 कप चियामा मलाई 2 कप चिनी हाल्दियो किनकि मेरो इन्कम बढिसकेको छ भन्छ त भन्दैन नि हो यस्तो डेली युजेबल गुड्समा चाहिँ के हुन्छ जेरो इन्कम इलास्टिसिटी EY = 0 यसको नि फिगर बनाऊ क्वान्टिटी डिमान्ड इन्कम बढाएको देखाउँ तर क्वान्टिटी के हुन्छ बढ्दैन इन्कम घटाएको देखाउँ क्वान्टिटी डिमान्ड घट्दैन यस्तै गरेर हामीले के गर्यौं इन्कम इलास्टिसिटी अफ डिमान्ड पनि सकायौं र यसको एक्जाममा यो पनि आउन सक्ने चान्स प्रोबेबिलिटी हाई छ यसको लेख्ने तरिका पनि अघि मैले प्राइस इलास्टिसिटी अफ डिमान्डमा जे भनेको थिए त्यसरी नै लेख्ने